सबभन्दा दुखी मान्छे को होला अरे संसारमा? ओ भाइ बुढाले मलाई क्या टाल्दै यार स्प्लेन्डरले। मोबाइल समात्ने नि मोबाइलको लागि हैन यस्तो बवाल के मोबाइलबाट खिच्नको लागि मोबाइलबाट भिडियो खिच्नको लागि मोबाइलबाट भिडियो खिच्नु यसमा लाइट पनि हाल्नु हामीले हैन कम्बो प्याकेट दामी भन्छ है। ओ भाइ ये त थिएन अब त खतरा भन्छ एउटा यो लाइट चाहिँ बवाल लाग्यो तर मलाई यता माथिबाट दामै दाइ के को दाइ यतातिर यसो रमाइलो होला नि। सबभन्दा दुखी मान्छे को होला अरे संसारमा? सबभन्दा दुखी मान्छे अनि सबभन्दा खुसी मान्छे को होला? त्यो दुईजनालाई राखेर क्या अनि इन्टरभ्यू लिनुपर्ने क्या। ए त्यो होइन अनि संसारको अब उनीहरू दुखी मान्छेको उनीहरूलाई पैसा नभएर उयो हुन्छ होइन। अब त्यो धनी खुसी मान्छे भनेको धनी हुन्न फेरि क्या। त्यस्तै जो चाहिँ होइन धन सम्पत्ति त्यागेको त्यस्तो मान्छेहरू खुसी हुन्छन्। त्यो बुढा है अहिले पुरै छाडेर है ओ भाइ त्यो बुवासँग त फोटो खिचेर मैले इन्स्टाग्राममा नि हालेको थिएँ जसलाई जिन्दगी पुरै बुझ्यो है सबै गरे गर्नुपर्ने उनीहरूले। ओ भाइ बुढाले मलाई क्या टाल्दै यार स्प्लेन्डरले लिटरली यार। काठमाडौँमा कुन ठाउँमा गएर कुन ठाउँमा जोतिन्छ कुन ठाउँमा खाल्डो आउँछ कुन ठाउँमा हिलो आउँछ कुन ठाउँमा होइन सबै क्या खाल्डो धुलो मैलो यार 2 दिनमा पिच हुन्छ 2 दिनमा खत्तम हुन्छ। पैसा मात्रै खाने बाटो होइन। अब यस्तो उज्यालो ठाउँमा त ठिकै हुन्छ बट अब नउज्यालो ठाउँमा खाल्डा खुल्टी है। तर आज यति धेरै जाम छ जतातता यार बाइक कुदाउन लास्ट गाह्रो। बाइक कुदाउन गाह्रो भन्दा नि कस्तो भन्ने अब ड्याङडाङ ठोकिन्छ मान्छेहरूसँग है नजिकै हुन्छ जाम खुल्न ठ्याक्कै एउटा गाडी पास हुन 1 मिनटभन्दा बढी। अनि यो बौद्धको रोड काइन्ड अफ उज्यालो फिल हुन्छ अहिले यतिखेर। अब आधी घन्टापछि सबै बन्द हुन्छ होला जाडोको मौसम छ होइन। दिदीले स्कुटी पनि कुदाएको छ। यो चाहिँ हायत होटल पछाडिको बाटो तपाईँहरू कहिलेकाहीँ यसो मापासी गरेर आउँदाखेरि यो बाटो चाहिँ टक्क जान सक्नुहुन्छ है। सो यहाँबाट नि उतासम्म निस्किन सक्छ भनेर अहिले चाहिँ म अब दिपेन्दाहरूलाई भेट्न जाँदैछु भनौँ न। यहाँको बाटो नि पिच गर्ने लागेको जस्तो छ। सो दे आर प्रिपेरिङ फर द पिच। म कसम हेडफोन लाउनु भएको छ नि घाँटी के अरे घाँटी मेरो घाँटी फुट्यो तपाईँको चाहिँ कानबाट रगत आउँला है। सो यो बाटो निस्किन्छ ठ्याक्क होइन ठक्क के भन्छ यसलाई तिनचुले स्कुल कि माङकाल भन्छ माङकाल होला माङकाल भन्छ के अरे यसलाई माङकाल भन्छ यसलाई होइन। यो डेन्जर ओह्रालो थियो पहिला होइन अहिले अलिकता यो के भयो ढलान गरेर अलिक दामी बनाएको रहेछ होइन। यस्तो बबाल थियो यस्तो ओह्रालो होइन हेर्दै डर लाग्ने क्या। मान्छे कुल्ट्यो भने त्यो भिड क्या एकदम खतरा भिरालो क्या त्यस्तो थियो क्या बाटो गाह्रै छ। अब कपनको बाटो त के भन्ने क्या पहिला चाबेलको बाटो खत्तम थियो अहिले कपनको बाटो लास्टै खत्तम। अब जति भने खत्तम भने कि अब के भन्ने क्या एउटा बाटो बन्छ होइन अनि अर्को बाटो बिग्रिन्छ एउटा बिग्रिन्छ अर्को बन्छ अनि त्यो पैसा खाइराख्नुपर्छ। अब राति आएर आफै खन्छ कि के हो है म त बुझ्नै सक्दैन यार। कसैको अब के फुटिरहेको हुन्छ कसै के हुन्छ अनि टक्क खन्यो छोडिदियो अनि त्यहाँबाट पानी उयो हुन्छ चुइन्छ अनि खास गरी नेपालको पिच पनि राम्रो हुन्न होइन। अनि के हुन्छ अनि के त्यसपछि त्यो हुन्छ होइन त्यसपछि त्यो हुन्छ अनि हरियाली छ होइन मौसम गाइज जो रमाइलो छ क्या जिन्दगी। यसरी हरन हान्नु हुन्न होइन त्यही पनि अब के गर्नु छिर्छ होला त यहाँ त दुईवटा त इजिली छिर्नुपर्ने हो त। मेबी म यो तलको बाटो जान्छ। यो तलको बाटो त राम्रो छ कि खोलाको बाटो यस्तो दामी छ
बाइक कुदाउने पनि बवाल मजा आउँछ खोलाको बाटो भएपछि। सो सिर हावा होइन अलिअलि अनि बाइक कुदाउनु पनि मजा आयो खोलाको बाटो, रमाइलो पनि छ होइन। अनि त्योभन्दा रमाइलो के हुन्छ जिन्दगीमा, यता त्यो हरन हालेर जानुपर्छ यो बाटो। रुपै मोहनी ओ भाइ पैसा छैन क्या यार। ठ्याक्क 4,79.78 पैसा ठ्याक्क मिलाएर हाल्ने रहेछ उनीहरूले। त माइक्रोमा गीत बजिरहेको छ, कपिराइट आउँछ होला गीत यार। रुपै मोहनी हजुर रुपै मोहनी हाय लरीबरी रुपै त मोहनी हो नि होइन गाइज। रूप भन्ने बित्तिकै फेरि होइन रूपै हुन्छ नि कुरा। सो मजा छ जिन्दगी, रमाइलो छ यो। भर्खर पिच भएको अस्तिदेखि मा कसम यो बाटो कहिले पिच होला र म कुदाउन पाउँला भन्थेँ कि यो बाटो होइन। सो फाइनल्ली वेट इज ओभर एन्ड दिस रोड इज भेरी खतरा भइसकेको छ। त्यहाँभन्दा राम्रो इङ्ग्लिस बोल्न आउँदैन, भेरी सरी गाइज। आई एम नट प्रोफेसनल एन्ड मेबी सम ग्रामटिकल मिस्टेक्स ह्यापन होइन। सो गाडी पनि ओ भाइ गाडी पनि खतरा ह्यापन होइन। साइड च्यापेर ल्याउनुपर्छ आफ्नो साइड, रङ साइड नहिँड्नु होला होइन। ठोक्कै पनि थर्काउन मिल्छ नि त, म मेरो साइडबाट आइरहेको छु किन मलाई हाने भनेर। सो तनाव लिनुहुन्न रे, तनाव दिनुपर्छ रे भन्छ नि। अब तनाव लिने होइन दिने होइन क्या गाइज, जिन्दगीमा रहने हो यति नै हो। अब ओए झन्डै चिप्लेको यार, के भएको टायर जान लागिसक्यो मेरो। यत्रो सानो हिलोमा पनि चिप्लिन खोज्छ, टु स्लिप्री यार टायर इज टु स्लिप। फेरि मेरो ओठ के अरे मेरो जिब्रो, मेरो ओठ, मेरो नाक, मेरो कान, मेरो आँखा, मेरो आन्द्राभुँडी, मेरो फोक्सो, मेरो गिरी के छ सबै म नै अब समग्रमा स्लिप्री छ क्या। स्लिप्री चिप्लिहाल्छ, फुत्किहाल्छ होइन। सो फाइनल्ली हामी आइसकेका छौँ क्यारे होइन हाम्रो रबिन सरको होइन माहौलतिर। एन्ड दिस इज द वे मेबी होइन हो नै होइन। ओ भाइ लोग यहाँ पार्किङ गर्छ जहिले हामी बाइक त्यही यहाँबाट गाडी पुग्छ होइन। अनि टक्क ह्यान्डल लक गरिन्छ, तर ह्यान्डल लक गर्दा अहिले त चोरी बढेर यस्तो व्यापक छ है। एन्ड दिस इज द गेट भनिराख्नै पर्दैन होइन, गेट हो नि त। पुरै डिटेल क्या अब एकदम खतरा डिटेल दिनु लाग्छ। यो भने यो, त्यो भने त्यो होइन, यो भने त्यस्तो, त्यो भने त्यस्तो भन्दैछु म। अब मेबी जोस् यहाँ आएपछि लगभग 728 भड्याङ चढिन्छ होइन। अनि यहाँ मजा छ नि होइन, यहाँ त मजा छ नि दाइ, यहाँ त खतरा भइरहेछ एडिटिङ। गफ मात्रै हो, ठिक छ त। ढिलो भयो होला दाइ, मैले ढिलो त गरिनँ मैले।